तपाईहरु मध्ये धेरै जनाले मलाई मेरो यो युट्युब च्यानलका कमेन्ट बक्सहरुमा सोधिराख्नु भएको एउटा कमन क्वेशन के हो भने सर हामीलाई नाउनको बारेमा बुझाइदिनुस् न नाउन बारे हामी अझै कन्फ्युज छौ नाउनलाई हामीले एउटा सेन्टेन्समा सब्जेक्ट अथवा अब्जेक्टको रूपमा युज गर्छौ त्यो त हामीले बुझ्यौ तर नाउन भनेको के हो हामीले अहिले सम्म क्लियरली बुझेका छैनौ अथवा नाउन भन्नाले के बुझिन्छ हामीले अझै सम्म बुझेका छैनौ हामीले थुप्रो डेफिनेसनहरु गोक्यौ यसो गर्यौ त्यसो गर्यौ बट स्टिल वी आर कन्फ्युज हामी अझै कन्फ्युज छौ व्हाट इज द सोलुसन हाउ क्यान वी लर्न नाउन बेटर हामीले नाउनलाई कसरी बेटर तरिकाले सिक्ने तपाईहरुले थुप्रो जनाले सोधेको क्वेशन छ यो र आजको यो भिडियोमा मैले तपाईका तीनै क्वेशनहरुलाई सोल्भ गर्दै व्हाट इज नाउन टाइप्स अफ नाउन सबै कुरा मैले चाहिँ इन्क्लुड गरेको छु अलोंग विथ एग्जांपल्स मैले एग्जांपल सहित सम्पूर्ण कुराहरु चाहिँ यो भिडियोमा इन्क्लुड गरेको छु त्यसले गर्दाखेरि भिडियो एकदमै इम्पोर्टेन्ट रहेको छ जो अंग्रेजीलाई बेसिकबाट अगाडि बढाउन चाहिराख्नु भएको छ उहाँहरुका लागि यो भिडियो कसै ढुङ्गा हुनेछ भिडियो अन्त्यसम्म हेर्नु होला यदि तपाई हाम्रो यो च्यानलमा पहिलो चोटि आउनु भएको हो भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला अनि सँगै रहेको बेल आइकन नोटिफिकेसन टु अल भनेर चाहिँ त्यहाँ एउटा चाहिँ अल भन्ने अप्सन छ त्यो सेलेक्ट गर्नु होला अनि तपाईलाई इम्पोर्टेन्ट भएको भिडियो तपाई जस्ता अरु धेरै जनालाई इम्पोर्टेन्ट हुन सक्छ त्यसले गर्दा खेरि डोन्ट फर्गेट टु शेयर द भिडियो अमंग योर फ्रेन्ड्स साथीसम्म पनि यो भिडियोलाई पुर्याउन नभुल्नु होला भन्दै हामी सिधै जाउँ भिडियो तर्फ ओके सो नाउन हेर्नुस् त आजको यो क्लासमा हामीले नाउनलाई डेफिनेसन एक्जाम्पल सबै कुरा गरेर चाहिँ क्लियर हुनेछौँ त्यो पनि ग्राफिकल अथवा चाहिँ पिक्टोरियल तरिकाबाट मैले तपाईँलाई क्ल्यारिफाई गराउन खोजेको छु ओके सो हेर्नुहोस् नाउन भनेको के हो त वाट इज नाउन भन्दाखेरि नाउन भनेको चाहिँ इट्स अ नेम गिभन टु सर्टेन अब्जेक्ट पर्सन वर थिङ होइन पर्सन प्लेस अथवा चाहिँ अब्जेक्टलाई दिएको नेम हो भनेपछि नाउनलाई तपाईँले सर्टकटमा बुझ्दाखेरि के बुझ्नु पर्दो रहेछ त भन्दाखेरि नेम नाउन इक्वल्स टु नेम मात्रै अरू केही पनि लफडा नगर्नुहोस् ओके नाउन भनेको नेम हो नेम कसलाई दिएको भन्दाखेरि यहाँ हेर्नुहोस् पर्टिकुलर पर्सन ओके त्यस्तै गरेर पर्टिकुलर प्लेस मैले यहाँ बौद्धको चित्र राखेको छु त्यस्तै गरेर पर्टिकुलर थिङ होइन बुक राखेको छ मैले ओके यिनीहरूलाई दिएको नाउन नै अथवा नेम नै नाउन हो भनेको पर्सन व्यक्ति जति सबै प्लेस भनेको ठाउँ जति सबै अब्जेक्ट भनेको वस्तु जति सबै भनेको यो विश्व ब्रह्माण्डमा जति पनि कुराहरू छन् ती सबैलाई दिइने नाम भनेको नै नाउन रहेछ यति कुरा बुझ्नु पऱ्यो नि वाट इज नाउन भन्दाखेरि ओके देयर इज नथिङ मोर योभन्दा बाहेकहरू केही पनि छैन त्यसो भए अब तपाईँले बुझ्नुपर्ने हुन्छ ओके नाउन कति खालका छन् त त्यसो भए हामीले सबै कुरालाई चाहिँ नाउन मात्रै भनेर चाहिँ हुन्छ त हुँदैन नामहरू पनि फरक फरक छन् फर इक्जाम्पल मेरो नाम मदन शर्मा तपाईँको नाम हुनसक्छ राम सीता हरि गीता नीता एटसेट्रा हेर्छ नि फरक फरक नाम रहेछन् त अनि कोहीलाई केटा भन्ने कोहीलाई केटी भन्ने आखिरी के हो त नाम कति खालका छन् त हामीले कसरी कसरी क्याटेगोराइज गर्ने कसरी हामीले पढ्यौँ भने चाहिँ प्रोपरली नाउनको बारेमा इन्फर्मेसन प्राप्त गर्छौँ भन्दाखेरि सबभन्दा सुरुमा हेर्नुहोस् यहाँनिर टाइप नम्बर वानमा के भनेको छ भने प्रपर नाउन हामीले प्रपर नाउन भनेको चाहिँ के हो अरे भनेदेखि चाहिँ स्पेसिफिक नेम हो यो विच इज असाइन टु अ पर्टिकुलर पर्सन प्लेस ओर थिङ यो चाहिँ पर्टिकुलर पर्सन प्लेस अथवा थिङलाई असाइन गरिएको स्पेसिफिक नेम नै के हो भन्दाखेरि प्रपर नाउन हो ओके अनि के हुन्छ अरे भनेदेखि चाहिँ यो चाहिँ प्रपर नाउनको चाहिँ इफ द नेम इज अबाउट अ पर्सन ओर अ प्लेस त्यति मात्र होइन अरू पनि छन् जस्तै बुक्सहरूको नामको अगाडि माउन्टेन्सहरूको नामहरू यिनीहरू यदि प्रपर नाउन मोस्टली के हुन्छ भने प्रपर नाउन्सहरू चाहिँ वेदर दे आर इन द बिगिनिङ अफ द सेन्टेन्स ओर इन द मिडल अफ द सेन्टेन्स सुरुमा हुन् अन्त्यमा हुन् बिचमा हुन् यिनीहरू जहिल्यै पनि क्यापिटलाइज गरेर लेखिन्छन् भनेको फर्स्ट लेटर चाहिँ क्यापिटल हुन्छ ओके सो यु क्यान सी द पिक्चर हियर कसको पिक्चर देखिराख्नु भएको छ हेर्नुहोस् त भगवान् श्रीरामको पिक्चर देख्नु भएको छ होइन अब श्रीराम भनेपछि हामीले अरू कसैलाई पनि बुझ्दैनौँ जिजस क्राइस्टलाई बुझिन्छ बुझिँदैन जिजस क्राइस्ट भन्नु भने जिजस क्राइस्टलाई नै बुझिन्छ राम भन्नाले रामलाई नै बुझिन्छ इजन्ट इट अर्को हेर्नुहोस् त यहाँ मैले स्यामसङ मोबाइलको चित्र राखेको छ यो भनौँ भने आइफोन बुझिँदैन स्यामसङ मोबाइल नै बुझिन्छ इजन्ट इट यो स्यामसङ भनेको चाहिँ त्यो एउटा पर्टिकुलर अब्जेक्टलाई दिएको नेम हो त्यस्तै गरेर अर्को हेर्नुहोस् त यहाँनिर मैले के राखेको छ स्वयम्भूको चित्र राखेको छ भनेपछि यो स्वयम्भू पनि एउटा चाहिँ त्यो पर्टिकुलर ठाउँलाई दिएको नाम हो त्यस्तै गरेर अर्को हेर्नुहोस् यहाँनिर मैले एउटा पल्सर मोटरसाइकल राखेको छ 220 सिसीको अब यसलाई हामीले पल्सर 220 सिसी भन्यौँ अब यो भन्ने बित्तिकै हामीले अपाचे बुझ्दैनौँ
isn't it? त्यसले गर्दा खेरि यसरी हामीले कुनै पनि person अथवा place अथवा object लाई दिएको specific noun लाई हामीले proper noun भन्दो रहेछौ Clear? Okay. Now let's go to the next one. अब अर्को हेर्नुस् त हामीले discussion गर्ने भनेको common noun. Okay? Common noun भनेको तपाईले सिधै बुझ्नुस् English word common. Common भनेको के हो? साझा. साझा भनेको के हो भने देखि चाहिँ यसलाई पनि मिल्ने, त्यसलाई पनि मिल्ने, अर्कोलाई पनि मिल्नेलाई हामीले common noun भनिन्छ. Isn't it? अथवा यसले चाहिँ के बुझ्नु पर्यो भने देखि चाहिँ यसले चाहिँ common aspects अथवा चाहिँ यसले चाहिँ जेनेरिक नेम हो यो चाहिँ एउटा स्पेसिफिक अथवा चाहिँ यो कस्तो खालको भने एउटा चाहिँ जेनेरिक नेम हो व्हिच इन्डिकेट्स अ पर्सन प्लेस अर थिंग ओके जसले चाहिँ पर्सन प्लेस अथवा थिंग लाई चाहिँ इन्डिकेट गर्छ भनेको जुन चाहिँ कमन हुन्छ ओके र कमन नाउनहरु चाहिँ यदि सेन्टेन्सको बिगिनिङमा आए भने हामीले क्यापिटलाइज्ड गरिन्छ नत्र भने वी डोन्ट नीड टु क्यापिटलाइज कमन नाउन इफ दे कम इन द मिडल अफ द सेन्टेन्स बीचतिर आए भने हामीले क्यापिटलाइज गर्नु पर्दैन ओके सो यु क्यान सी हियर मैले यहाँहरु देखाइरहेको छु यहाँ हेर्नुस् त केटाहरु छन् छोटा छोटा कपाल पालेका छन् हैन सुट लगाएका छन् दे लुक लाइक बॉयज भनेको बॉयज कमन नाउन भनेपछि गर्ल्स पनि कमन नाउन हैन लामो कपाल भएको चिल्ला गाला भएका तीखो बोल्ने मिठो बोल्ने खालको छन् भने देखि तिनीहरुलाई के भनिदो रहेछ गर्ल्स भनिदो रहेछ दारिजुङ्गा बालेका हैन दारिजुङ्गा आउने मेरो जस्तै यस्तै खालको धोत्रे बोली भाका यी के परले बॉयज अन्तर्गत परे इजन्ट इट ल हेर्नुस् त्यस्तै गरेर अर्को पिक्चर हेर्नुस् यहाँहरु यहाँ हेर्नुस् त यहाँ थुप्रो खालका चाहिँ मोटरसाइकल छन् कोही माउन्टेन खालका छन् कोही डट छन् कोही स्कूटर छन् कोही के छन् इजन्ट इट बट दे ऑल बिलोंग टु द मोटरसाइकल ग्रुप भनेको चाहिँ त्यो इनहरुको चाहिँ कमन कुरा भनेको चाहिँ मोटरसाइकल अन्तर्गत पर्छन् यिनीहरूलाई मोटरसाइकल भन्यो भने हामीले चिनिन्छ त्यस्तै गरेर अर्को पिक्चर हेर्नुस् त यहाँनिर मैले मोबाइल राखेको छ कोही ठाउँमा चाहिँ एचटीसी लेखेको छ कोही ठाउँमा सोनी कोही ठाउँमा सामसुङ लेखेको छ हैन जे भए पनि एउटा कम्युनिकेसन गर्ने एउटा डिभाइसलाई हामीले मोबाइल भनिन्छ हो मोबाइल चाहिँ हाम्रो कमन नाउन हो तर सामसुङ मोबाइल प्रपर नाउन भयो ओके त्यस्तै गरेर अब अर्को हेर्नुस् त अर्को भनेको कलेक्टिभ नाउन ओके कलेक्टिभ नाउन भन्नेबित्तिकै तपाईले के बुझ्नुहुन्छ नि कलेक्शन भनेर बुझ्नुस् कलेक्शन भनेको संग्रह ओके जसले चाहिँ कलेक्शन बुझाउँछ ग्रुप बुझाउँछ व्हिच डिनोट्स द ग्रुप हैन जसले चाहिँ एउटा कलेक्शन अथवा मोर देन वन पर्सन प्लेस अर थिंग लाई इन्डिकेट गरे भने देखि त्यसलाई हामीले के भनिदो रहेछ त कलेक्टिभ नाउन भनिदो रहेछ ओके ल हेर्नुस् कलेक्टिभ नाउन्सहरु हेर्नुस् त फर एक्जामपल यहाँनिर तपाईँले हेर्नुहोस् जुरी जुरी भनेको जज ओके जुरी मेम्बर भनिन्छ हामीले जज होइन जसले चाहिँ जजमेन्ट दिन्छन् त्यस्तै गरेर टिम होइन फुटबल टिम भनौँ भने पारस खड्कालाई मात्र चिनिँदैन इजन्ट इट त्यो टिमलाई नै सरी क्रिकेट टिम भनौँ भने पारस खड्कालाई मात्र चिनिँदैन सबैजनालाई चिनिन्छ इजन्ट इट एम राइट ओके त्यस्तै गरेर अब काउन्सिल आर्मी होइन आर्मी भनौँ भने एकजना मात्र चिनिन्छ र न आर्मी भनौँ भने ग्रुपलाई नै चिनिन्छ हो यस्ता खालका नाउनहरूलाई हामीले के भनिन्छ भने यिनीहरूलाई कलेक्टिभ नाउन भनिन्छ र कलेक्टिभ नाउन अलरेडी प्लुरल हुन्छ वी क्यानट मेक इट प्लुरल ओके त्यो अलरेडी प्लुरल हुने भएकोले गर्दाखेरि हामीले त्यसलाई एसइएस थप्न पाइँदैन क्लियर ओके ल अरू इक्जाम्पल्सहरू हेर्नुहोस् जस्तो मैले यहाँनिर चाहिँ हर्ड छ होइन गाई गोरुको बथानलाई हामीले हर्ड भनिन्छ त्यस्तै गरेर अर्को हेर्नुहोस् आर्मी होइन अनि त्यस्तै गरेर अर्को हेर्नुहोस् तपाईँले यहाँनिर चाहिँ स्टाफ यी भनेका के हुन् भन्दाखेरि प्रपर नाउन हुन् ओके ल नेक्स्ट वान वी हेभ टु डिस्कस इज एब्स्ट्र्याक्ट नाउन एब्स्ट्र्याक्ट नाउन भन्ने बित्तिकै तपाईँले के बुझ्नुपर्छ भने ओके यो चाहिँ जस्तो दिज आर रिलेटेड टु द इन्टेन्जिबल आइडियाज इन्टेन्जिबल आइडियाज भनेको यो चाहिँ कस्तो अरे भनेदेखि हाम्रो सेन्स अर्ग्यान भन्छौँ हामीले ज्ञानेन्द्रिय आँखा नाक कान होइन जिब्रो छाला एट्सेक्ट्राले थाहा नपाउने देख्न नसक्ने छुन नसक्ने तर छन चाहिँ छ त्यस्तो खालको नाउनहरूलाई हामीले के भनिन्छ एब्स्ट्र्याक्ट नाउन भनिन्छ ओके अब यहाँ तपाईँले हेर्नुहोस् मैले यहाँ फोटोसोटो केही राखेको छैन सिम्पली इक्जाम्पल लेखेको छ मैले के इक्जाम्पल लेखेको छ यहाँ एकचोटि हेर्नुहोस् त जस्तै डेथ भनेको छ लभ भनेको छ हेट भनेको छ ह्याप्पिनेस भनेको छ स्याडनेस भनेको छ पेन भनेको छ ट्रस्ट भनेको छ प्लेजर भनेको छ इजन्ट इट ल भन्नुहोस् खुसीको चित्र के हुन्छ मुखेश्वर हाँसेको होइन त्यो त्यसले पिक्चर देखेर त्यसले खुसीलाई जनाउनै सक्दैन ओके लभ भनौँ भने कति लभ त एउटा लभ दुईवटा लभ कस्तो लभ त होइन तपाईँले देख्नुहुन्छ नि त्यो टेडी डियरहरूमा बनाएको यसो परेको चाहिँ लभ इज द्याट लभ त्यही हो लभ
हैन त्यो त उनीहरुले लभलाई एउटा रिप्रेजेन्ट गर्ने एउटा अब्जेक्ट बनाएको लभ क्यानट बी सीन बट वी क्यान फील अथवा फीलिङ र इमोशन सँग रिलेटेड नाउनहरुलाई हामीले एब्स्ट्र्याक्ट नाउन भनिन्छ जसले चाहिँ हाम्रो फीलिङ र इमोशन सँग मात्रै डील गर्छ ओके व्हिच आर नॉट विजिबल व्हिच वी क्यानट टच व्हिच वी क्यानट सी हैन हामीले देख्न पनि सक्दैनौ र छुन पनि सक्दैनौ तर छन चाहिँ छ है भन्ने हल्का नाउनहरुलाई हामीले एब्स्ट्र्याक्ट नाउन भन्छौ ओके नाउ नेक्स्ट वन इज मटेरियल नाउन ओके मटेरियल नाउन लाई हेर्नुस् एकचोटी मटेरियल नाउन भनेको चाहिँ के रे भन्ने देखि चाहिँ सब्स्टान्सेस ओके आउट अफ व्हिच द थिंग्स क्यान बी मेड हैन यस्तो चीजहरु जसबाट हामीले केही कुरा बनाउन सक्छौ अथवा दैट क्यान बी कन्भर्टेड इन्टु मनी मटेरियल कुराहरु सँग चाहिँ हामीले कन्भर्ट गर्न सक्छौ भने त्यसलाई हामीले मटेरियल नाउन भनिन्छ ओके जस्तो यु क्यान सी द एग्जांपल्स ओभर हियर जस्तै यहाँ हेर्नुस् त गोल्ड त्यस्तै गरेर नेक्स्ट एग्जांपल यो गेस गर्नुस् त के हो सिल्भर इजन्ट इट त्यस्तै गरेर अर्को एग्जांपल हेर्नुस् त वाओ डायमन्ड इजन्ट इट हो त्यसले गर्दा खेरि इनीहरु चाहिँ के रहेछन् त मटेरियल नाउन ओके नाउ अब तपाईले बुझ्नुभयो मटेरियल नाउन भनेको चाहिँ त्यसको प्रयोग गरेर हामीले अरु केही कुरा बनाउन सकिन्छ फर एग्जांपल अब उल उल भनेको के हो भनेको हाम्रो चाहिँ उलन कपडा भन्छ नि हो त्यो भने पनि के भयो भन्दाखेरि चाहिँ मटेरियल नाउन नै भयो किनभने त्यसको युज गरेर वी क्यान मेक ज्याकेट ओके त्यसलाई हामीले मटेरियल नाउन भनिन्छ क्लियर ओके नाउ नेक्स्ट वन इज अब अलिकति चाहिँ डिफरेंट खालको चाहिँ हामीले यसैको चाहिँ क्याटेगोराइजेसनलाई हेरौँ द्याट इज काउन्टेबल नाउन ल हेर्नुहोस् काउन्टेबल नाउन भनेको सजिलो छ द नाउन्स द्याट क्यान बी काउन्टेड ओके जस्तो तपाईँको अगाडि यहाँ देखिरहनु भएको छ यो प्रोजेक्टरको चाहिँ यो प्रेजेन्टर हो यो प्रेजेन्टर भनेको यसले चाहिँ स्लाइडहरूलाई तलमाथि गरेर देखाउँछ यो वी क्यान काउन्ट होइन यसलाई हामीले काउन्ट गर्न सक्छौँ मैले लगाएको यो सर्ट वी क्यान काउन्ट मैले यो प्रोजेक्टर देखाउन अथवा यो तपाईँलाई यो प्रेजेन्टेसन देखाउन युज गरेको ल्यापटप दिस इज अल्सो काउन्टेबल नाउन यो पनि काउन्टेबल नाउन नै हो इजन्ट इट ओके त्यसले गर्दाखेरि जस्तो तपाईँले यहाँ हेर्नुहुन्छ के रहेछ यहाँ कप कप हामीले गर्न सक्छौँ द्याट इज वाइ कप इज काउन्टेबल नाउन सिमिलर टु द्याट अर्को हेर्नुहोस् त ल्यापटप छ ल्यापटप इज अल्सो अ काउन्टेबल नाउन त्यस्तै गरेर अर्को हेर्नुहोस् यहाँनिर बस बस पनि हामीले गर्न सक्छौँ दिस इज अल्सो काउन्टेबल नाउन त्यस्तै गरेर अर्को हेर्नुहोस् नेपाल एयरलाइन्सको प्लेन देखाएको छ प्लेन वी क्यान इजिली काउन्ट इजन्ट इट हो जुन जुन कुरालाई हामीले गर्न सक्छौँ त्यो कुरालाई हामीले काउन्टेबल नाउन भनिन्छ ओके नाउ द नेक्स्ट वान इज अनकाउन्टेबल नाउन ल हेर्नुहोस् अनकाउन्टेबल नाउन भन्ने बित्तिकै द नाउन्स विच क्यान नट बी काउन्टेड तपाईँले यहाँ एउटा बलभित्र चाहिँ राइस देख्न सक्नुहुन्छ हामीले चामल गर्न सक्दैनौँ इजन्ट इट हो त्यसले गर्दाखेरि यो अनकाउन्टेबल नाउन त्यस्तै गरेर अर्को हेर्नुहुन्छ त्यहाँनिर ओइल देखाएको छ हो त्यो ओइलको बोटल गर्न सकिन्छ बट वी क्यानट काउन्ट ओइल हामीले तेलको बोटल गर्न सकिन्छ तर तेल गर्न सकिँदैन यतिवटा तेल भन्न मिल्छ मिल्दैन ओके त्यस्तै गरेर अर्को इक्जाम्पल हेर्नुहोस् यहाँ के छ भन्दाखेरि यहाँ अलिकति डार्कमा देखिएको छ तर पनि त्यहाँ मैले चाहिँ कपाल देखाएको छ हेयरलाई देखाएको छ हेयर इज अल्सो अनकाउन्टेबल नाउन हाम्रो कपाल गर्न सकिँदैन त्यस्तै गरेर अर्को हेर्नुहोस् वाटर हामीले पानी पनि गर्न सकिँदैन ओके त्यसले गर्दाखेरि यी सबै अनकाउन्टेबल नाउन हुन् ओके सो यति धेरै पढ्दै जाँदाखेरि हामीले जम्मा सात खालका नाउनहरूलाई डिस्कसन गऱ्यौँ ओके सेभेन टाइप्स सेभेन भेराइटिज अफ नाउनलाई हामीले डिस्कसन गरिसक्यौँ त्यसो भए अब यति धेरै भेराइटिजलाई हामीले अलिकति सर्टकट पारेर पढ्यौँ भनेदेखि इट वुड बी मच मोर ब्युटिफुल इट वुड बी मच मोर हेल्पफुल एज वेल होइन यसलाई अलिकति सर्टकट बनाएर मात्रै पढ्यौँ भनेदेखि त यो कति हेल्पफुल हुन्छ एकचोटि विचार गर्नुहोस् त र म अब तपाईँलाई सर्टकट बनाउँदैछु त्यो कसरी भन्नुहुन्छ भने यी सबै नाउनहरूलाई म क्याटेगोराइज गर्छु जम्मा जम्मी दुइटामा यहाँनिर हेर्नुहोस् त सिङ्गुलर र प्लुरल नाउन ओके अब हामीले अहिलेसम्म पढेका मध्ये कुन कुन सिङ्गुलर नाउन हुन् र कुन कुन प्लुरल नाउन हुन् एकचोटि ल हेर्नुहोस् यहाँनिर ओके ओके ल सिङ्गुलर नाउनभित्र के पर्छ र प्लुरल नाउनभित्र के पर्छ भन्ने कुरा चाहिँ यो टेबलबाट डिस्कसन गरौँ फर एक्जाम्पल प्रपर नाउन जहिल्यै सिङ्गुलर हुन्छ सम्झिनुहोस् है प्रपर नाउन जहिल्यै पनि सिङ्गुलर हुन्छ ओके त्यस्तै गरेर कमन नाउन सिङ्गुलर त हुन्छ नै तर यदि कमन नाउनमा पछाडि यस अथवा इएस एड गर्यो भनेदेखि त्यो के हुन्छ प्लुरल नाउन हुन्छ ओके इफ वी एड यस ओर इएस इट बिकम्स प्लुरल त्यस्तै गरेर अर्को हेर्नुहोस् त कलेक्टिभ नाउन मैले अघि भने कलेक्टिभ नाउन इज अलवेज प्लुरल
okay? Collective noun, sadhaibari plural nai huncha. Tyestai garera arko hernus, abstract noun, okay? Abstract noun bhaneko ke ho? The nouns which are related to our feelings and emotions. Hamro feeling ra emotions sanga related noun lai hamile ke bhaninchha? Abstract noun bhaninchha. Tiniharu jahile pani singular huncha. Aba love are bhanna paiyena, happiness are bhanna paiyena, happiness is bhannu paryo, tyo jahile singular huncha. Samjhinus hai, okay? Tyestai garera arko hernus, material noun. Okay, just the gold, silver, inner zahile pani singular nai huncha. Baru gold, just the same gold rings bhanna paiyo, haina sunka aunthi haru bhanna paiyo, tara sun haru ko aunthi bhanna paiyadaina. Okay, samjhinus yo kura lai, dimagma rakhnus, set garnus. Tyestai garera arko hernus ta, aba countable noun lai ta hamile singular ma rakhna sakinchha, euta matrai chha bhane, ra tyasma yadi yes athawa es add garieko chha bhane, aba tyaslai hamile plural ko rupma rakhna sakinchha. Clear? Okay, now last but not the least, uncountable noun. Uncountable noun is always singular. Okay, uncountable noun jahile pani singular nai huncha. Okay, so aile samma hamile padheka yi saat wata noun ka types harula hamile feri yo dui wata type bhitra chai hamile include garyau. Bhanepachi noun ta shortcut ma dui ta matrai hudo raicha, euta singular hudo raicha, arko plural hudo raicha, aru sabai lai chai hamile merge garera yasma halna sakta raichhau, isn't it? Ra most important kuro bhaneko tapaile jati pani sentence banaunu huncha, tapaile jati pani wakya haru banaunu huncha ni english ma, tyo sabai sentence haru ma subject ra object ko rupma inai noun aunchan, okay? Ra iniharukai prayog garera tapaile sentence banaunu huncha. Yati bhane aaja lai. Video kasto lagyo? Man paryo bhane video sathiharu samma share garnu hola. केही सुधार्नु पर्नेछ, केही राम्रो बनाउनु पर्नेछ, अझ धेरै यस्ता खालका चाहिँ कन्टेन्टहरूलाई अझ परिष्कृत बनाएर लानु पर्नेछ भने देखि तलपट्टि कमेन्ट गर्ने ठाउँ छ, कमेन्ट गर्नु होला. ओके, भाषिक शिष्टतालाई ध्यानमा राख्दै सुझाव, रचनात्मक सुझाव र सल्लाहहरू तपाईहरूले दिन सक्नुहुन्छ. सल्लाह सुझाव दिनुस्, म सधैँ त्यसको भोको छु. ओके, र अन्तिममा म के भन्छु भने यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने सब्स्क्राइब गर्नुस् भनेर भन्छु. अनि यदि तपाईलाई मलाई चाहिँ सरसँग इंग्लिश ल्याङ्ग्वेज पढ्न मन छ, म अब सरसँगै इंग्लिश ल्याङ्ग्वेज सिक्छु भन्ने खालको चाहिँ एउटा चाहिँ इच्छा छ, चाहना छ भने देखि हामीले यहाँ प्रोभाइड गरेको इन्फर्मेसनमा प्रोभाइड गरेको अथवा तलको चाहिँ डिस्क्रिप्सन बक्समा प्रोभाइड गरेको व्हाट्सएप नम्बर अथवा भाइबरमा कन्ट्याक्ट गरेर पनि तपाईले हामीलाई क्लास बारे जानकारी लिन सक्नुहुन्छ र आवश्यक परे र तपाईलाई मैले पढाएको चित्त बुझेमा क्लास लिन पनि सक्नुहुन्छ भन्दै आजको लागि भिडियो यति नै. सी यू इन आवर अपकमिंग भिडियो विथ अ ब्रान्ड न्यू टपिक. टिल देन हैव अ नाइस टाइम. बाय बाय.